कृषि बजार को स्तर उन्नति विकास र विस्तार को लागी पटक पटक पत्राचार गर्दा समेत महानगरपालिकाले चासो नदेखाएको भन्दै तरकारी तथा फलफूल जिल्ला संघ ललितपुरले पत्रकार सम्मेलन गरेको छ। संघले तरकारी बजार को विकास र विस्तार गर्नुपर्ने महानगरकै विभिन्न स्थानमा मझौला बजार स्थापना गर्न नगरपालिका प्रतिबद्ध हुनुपर्ने लगायतका नौ बुदे माग अघि सारेको छ। एक रिपोर्ट। तरकारी तथा फलफूल जिल्ला संघ ललितपुरले ललितपुर महानगरपालिकाले कृषि बजारहरूको स्तर उन्नति विकास विस्तार र संरक्षणमा चासो नदेखाएको गुनासो गरेका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै संघले यस्तो गुनासो गरेको हो। पत्रकार सम्मेलनमा तरकारी तथा फलफूल जिल्ला संघका अध्यक्ष कृष्ण प्रसाद सञ्जेलले ललितपुर महानगरपालिकाका लागि पटक पटक महानगरभित्र रहेको तरकारी तथा फलफूल बजारको व्यवस्था स्थापनका लागि मौखिक लिखित अनुरोध गरे पनि व्यवस्था गरेको बताए। यो पत्रकार सम्मेलन किन भयो, कसरी भयो? यहाँका हाम्रा जिल्ला संघका सदस्य व्यवसायीहरूलाई स्पष्ट रूपमा थाहा छ कि यो हाम्रो तरकारी बजारमा जुन व्यवसाय गर्दा अहिले हामीले पीडा भोग्यौँ, अन्याय भोग्यौँ, जरिमाना तिर्नु पर्यो, नचाहेर पनि जरिमाना तिर्नु पर्यो भन्ने खालका जुन कुरा आए त्यो उहाँहरूलाई प्रष्ट जानकारी छ। तरकारी बजारमा 82 स्टल मार्फत फलफूल तरकारी बिक्री भइरहेको छ। प्रत्येक स्टलले मासिक 9,288 दरले भाडा तिरेका छन्। कृषि बजारको सार्वजनिक निजी अवधारणामा विकास र विस्तार गर्नका लागि जिल्ला संघ निरन्तर प्रयत्नशील रहँदा पनि महानगरले व्यवस्था गर्दा कृषक कृषि व्यवसायी उपभोक्ता सबैलाई निराश बनाएको अध्यक्ष सञ्जेलले बताए। महानगरले लगनखेल तरकारी तथा फलफूल बजारको स्तर उन्नति गर्ने भनी आशय पत्र पेश गरेकोमा महानगरबाट सो आशय पत्रमा 4 महिनासम्म पनि कुनै सुनवाई नभएको भन्दै प्रेस विज्ञप्ति मार्फत 9 बुँदे माग गरेका छन्। ललितपुर महानगरपालिकालाई कता अप्ठ्यारी लाग्यो, त्यति बेला चाहिँ बल्ल हामीले बोलेर भयो। त्यसले गर्दा धेरै कुरा नसुनेको र पत्रकार महोदयहरूले पनि यो कुरालाई बुझिदिनु होला। मागपत्रमा लगनखेल तरकारी बजारको विकास र विस्तार गर्नुपर्ने, महानगरकै विभिन्न स्थानहरूमा मझौला बजार स्थापना गर्न नगरपालिका प्रतिबद्ध हुनुपर्ने, वडा स्तरीय बजार विकास गर्नुपर्ने, महानगरपालिका र व्यवसायीबीच प्रत्येक वर्ष 20% भाडा वृद्धि गर्ने सम्झौता भए पनि कोरोना महामारीका कारण व्यवसायमा घाटा भएकाले भाडा वृद्धि नगरिदिन लगायतका माग गरेका छन्। माग पूरा नभई धरना र आमरण अनसन बस्ने संघले जनाएको छ।